मेरा विद्यार्थी हरु मैले तिमीलाई समयमा नै बुझ्न सकिन मैले तिमीलाई समयमा नै बुझ्न सकिन वा बुझेर पनि केही गर्न सकिन यसका निम्ति मलाई आफै प्रति धेरै पीडा छ खेद छ र पश्चाताप छ मैले तिमीमाथि न्याय गर्न सकिन मैले तिमीमाथि न्याय गर्न सकिन तिमीलाई हाँसो र खुशीले भरिएको सुन्दर भविष्य दिन सकिन मैले जे गरे केवल मेरो जागिर मेरो सुरक्षा र भविष्यका निम्ति मात्रै गरे मैले जे गरे केवल मेरो जागिर मेरो सुरक्षा र भविष्यका निम्ति मात्र गरे मैले जे गरे तिम्रो सपना र रहर बेचेर गरे मलाई मेरो जागिर जोगाउनु थियो मलाई मेरो जागिर जोगाउनु थियो बढुवा खानु थियो र पुरस्कार थाप्नु थियो यसका लागि मैले जे गर्नु पर्थ्यो त्यही गरे कहिले तिमीलाई गाली गरेर गरे कहिले माया गरे जस्तो गरेर गरे जे गरे त्यो सबै मेरै लागि गरे यसैले मलाई माफ गरिदेऊ आई एम भेरी सरी माई लभली स्टुडेन्ट्स तिमी साथीसँग खेल्दै उफ्रँदै र हाँस्दै सिक्न चाहन्थ्यौ तिमी साथीसँग खेल्दै उफ्रँदै र हाँस्दै सिक्न चाहन्थ्यौ मैले अनुशासनको नाममा रोकेँ तिमी प्रकृतिको सुन्दरतामा पखेटा फैलाउँदै जीवनको यात्रा तय गर्न चाहन्थ्यौ मैले कक्षा कोठाभित्र ढोका थुनेर रोकेँ तिमी आफ्नै सिर्जनामा आफ्नो भविष्यको चित्र आफै कोर्न चाहन्थ्यौ तिमी आफ्नै सिर्जनामा आफ्नो भविष्यको चित्र आफै कोर्न चाहन्थ्यौ मैले तिम्रो सिर्जनाका हात खुट्टाहरू बाँधेर रोकेँ मलाई तिम्रो हाँसो खुसी सिर्जना र स्वाभिमान भन्दा पनि तिम्रो परीक्षाको अङ्क चाहिएको थियो मलाई तिम्रो हाँसो खुसी सिर्जना र स्वाभिमान भन्दा पनि मलाई तिम्रो परीक्षाको अङ्क चाहिएको थियो म तिमीलाई विद्यालयको परीक्षा उत्तीर्ण गराएर अरूलाई देखाउन चाहन्थेँ म तिमीलाई विद्यालयको परीक्षा उत्तीर्ण गराएर अरूलाई देखाउन चाहन्थेँ तिम्रो बाबु आमा समुदाय र शिक्षा सुधारका ठुला ठुला जिम्मा लिनेहरूलाई तिम्रो लाभाङ्क पत्र देखाएर मेरो कोठामा ठुलो तकमा झुन्ड्याउन चाहन्थेँ मलाई तिम्रो जीवनभन्दा पनि मेरो जीवन चाहिएको थियो मलाई तिम्रो जीवनभन्दा पनि मेरो जीवन चाहिएको थियो मलाई तिम्रो खुसी भन्दा पनि मेरो खुसी चाहिएको थियो यसका लागि मैले तिमीलाई सृजनशील हुनबाट रोक्नु पर्थ्यो कहिले परीक्षाको नाममा रोकेँ कहिले तिम्रो भविष्यका नाममा रोकेँ कहिले पिटेर रोकेँ कहिले फेल गराइदिने त्रास दिएर रोकेँ जे गरेँ त्यो सबै मेरै लागि गरेँ आई एम भेरी सरी माई लभली स्टुडेन्ट्स मैले तिमीलाई विद्यालयको परीक्षा उत्तीर्ण गराउन धेरै अङ्क ल्याउन पैसा र पद कमाउन मात्रै सिकाएँ मैले तिमीलाई विद्यालयको परीक्षा उत्तीर्ण गराउन धेरै अङ्क ल्याउन पैसा र पद कमाउन मात्रै सिकाएँ तिमीलाई मैले जीवन सिकाउन सकिनँ हाँसो आनन्द खुसी र प्रेम सिकाउन सकिनँ मैले तिमीलाई पैसाको पछाडि मात्रै दगुर्न सिकाएँ पैसा आफ्नै पछाडि कसरी दगुरेर आउँछ भनेर सिकाउन सकिनँ मैले तिमीलाई पढ पढ मात्रै भने मैले तिमीलाई पढ पढ मात्र भने तर किन पढ्ने र कसरी पढ्ने भनेर पनि सिकाउन सकिनँ मैले तिमीलाई तिम्रै साथीसँग तुलना गरेर मैले तिमीलाई तिम्रै साथीसँग तुलना गरेर धेरै पटक राम्रो र नराम्रोको कुरा गरिरहेँ तिम्रो मन दुखाइरहेँ यसले केवल तिम्रो साथीप्रति घृणा अविश्वास र द्वेष मात्रै बढायो प्रेम र सहिष्णुता बढाएन हार्दिकता बढाएन मैले तिमीलाई नितान्त एक्लो बनाएँ स्वार्थी र निराश बनाएँ मलाई माफ गर आइ एम सरी माई लभली स्टुडेन्ट्स मलाई थाहा छ तिमी भोलि जहाँ हुनेछौ त्यहाँ रमाउन सक्ने छैनौ मलाई थाहा छ तिमी भोलि जहाँ हुनेछौ त्यहाँ रमाउन सक्ने छैनौ इतिहास रचौला इतिहास रच्ने छैनौ ठुलो घर बनाउला निदाउने छैनौ ठुलो पद प्राप्त गराउला सम्मानित र आदरणीय हुने छैनौ तिमी जहाँ हुनेछौ माया प्रेम र सद्भावना विहीन हुनेछौ नितान्त निरस खोक्रो र रित्तो हुनेछौ माई लभली स्टुडेन्ट्स मलाई माफ गर मेरो जागिरका निम्ति मैले जानेर र बुझेर पनि मेरो जागिरका निम्ति मैले जानेर र बुझेर पनि विद्यालयको यो डरलाग्दो अवस्थाप्रति म निरन्तर रूपमा साक्षी बनिरहेँ चुपचाप हेरिरहेँ र सही रहेँ न त मैले तिमीलाई विद्रोही बनाउन सकेँ न त मैले तिमीलाई विद्रोही बनाउन सकेँ न त मैले तिमीलाई न म आफै विद्रोही बन्न सकेँ केवल आफ्ना लागि बिग्रिएको र भत्किएको चुपचाप हेरिरहेँ सही रहेँ
हे भगवान म बिरामी भएर बिस्तारामा परे भने पनि मलाई यो डरलाग्दो तस्बिर सम्झाएर थप दुखी नबनाइदिनु होला। हाम्रो विद्यालय जीवनमा यस्तो पनि शिक्षक थियो भनेर विद्यार्थीहरूले नसम्झिदिनु होला। माई डियर स्टुडेन्ट्स, मलाई माफ गर। मेरा प्यारा विद्यार्थीहरू, मलाई माफ गर। यति नै कविता।